संक्रमण चुलिँदै गर्दा अक्सिजन सिलिन्डरकै अभाव श्रावण 22 गतेबाट भेरोसेलको दोस्रो मात्रा दिइने झापाका अस्पताल संक्रमितले भरी भराउ पूर्व प्रधानमन्त्री झलनाथ खनालको मिर्गौला प्रत्यारोपण सफल राम्रो अवसर आए राजनीतिमा पनि जान सक्ने पारस खड्काको भनाई भूमि सम्बन्धी आयोग खारेज गरेर देउवा नेतृत्वको सरकारले गलत गरेको श्याम श्रेष्ठको आरोप दार्चुला घटनामा सरकारलाई सबैको सहयोग हुनुपर्नेमा गगन थापाको जोड अबदेखि खोप प्रमाणपत्र जिल्ला अस्पतालबाट नै पाइने दुबईले नेपाल सहित 6 देशका यात्रुमाथि लगाएको प्रतिबन्ध हटायो कोरोना अपडेट एक दिनमै 4000 नागे संक्रमित देशमा कोरोना संक्रमण दिनानुदिन चुलिँदै गर्दा अक्सिजन सिलिन्डरको अभाव देखिन थालेको छ उद्योगीहरू भन्छन् संक्रमण वृद्धिको तुलनामा अक्सिजन उपलब्धता न्यून छ उद्योगबाट पूर्ण क्षमतामा अक्सिजन उत्पादन हुन नसक्नुको मूल कारण सिलिन्डरको अभाव रहेको उद्योगीहरूको भनाइ छ अक्सिजन उत्पादक संघका महासचिव नारायण दत्त तिमलसिन्हाका अनुसार उद्योगमा 18,000 सिलिन्डर मध्ये खोज्दा 500 को संख्यामा पनि खाली सिलिन्डर भेट्टाउन नसकिएको अवस्था छ सम्पूर्ण सिलिन्डर अस्पताल सेना प्रहरी र सर्वसाधारणले लगेर हालसम्म फिर्ता नगरेको हुँदा अक्सिजन उत्पादन गर्न कठिनाई भएको तिमलसिन्हाले बताउँछन् सरकारले विभिन्न मुलुकबाट ठूलो संख्यामा सिलिन्डर नेपाल भित्र्याए पनि निजी क्षेत्रलाई भने हालसम्म जानकारी नभएको अक्सिजन उत्पादक संघका अध्यक्ष गौरव शारदाले बताएका छन् शारदाका अनुसार निजी उद्योगीलाई अक्सिजन भर्न कति पनि सिलिन्डर उपलब्ध गराइएको छैन सङ्कट पर्दा युद्ध स्तरमा तयारी गर्ने सरकार संक्रमण दर घटिरहेको समयमा फेरि सुस्ताएका कारण अक्सिजनको समस्या समाधान नभएको संघले जनाएको छ त्यसै गरी संघका महासचिव तिमलसिन्हाका अनुसार उपत्यकाका 8 उद्योगमा 8,000 सिलिन्डर उत्पादन गर्ने क्षमता भए पनि हाल ती उद्योगहरू करिब 50% क्षमतामा मात्रै सञ्चालनमा छन् यही श्रावण 22 गतेदेखि भेरोसेल खोपको दोस्रो मात्रा दिइने भएको छ गत असार 29 पहिलो मात्रा खोप लगाइसकेका व्यक्तिहरूलाई अब दोस्रो मात्रा दिइने भएको हो स्वास्थ्य मन्त्रालयका अनुसार 55 वर्ष उमेर समूह वा त्योभन्दा माथि उमेर समूहका व्यक्तिहरूले भेरोसेलको दोस्रो मात्रा देशभरबाट लगाउन पाउनेछन् पहिलो मात्राको 29 दिन पुरा भएका व्यक्तिहरूले पनि खोपको दोस्रो मात्रा लगाउन पाउने स्वास्थ्य सेवा विभागले जनाएको छ त्यसै गरी विदेश जानेहरूलाई किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रबाट क्युआर कोड सहित खोप लगाउने व्यवस्था मिलाइएको पनि विभागले जानकारी दिएको छ विज्ञहरूले कोरोनाको तेस्रो लहर छिट्टै आउने चेतावनी दिइरहेका बेलामा झापाका कोभिड अस्पतालहरू संक्रमितले भरिभराउ हुन थालेका छन् मेची प्रादेशिक अस्पताल भद्रपुरमा 75 शैय्या रहेको कोभिड उपचार केन्द्रमा 60 संक्रमितको उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टङ्क बाराकोटीले बताएका छन् अस्पतालको 60 शैयामा मात्रै अक्सिजनको सुविधा उपलब्ध छ ती सबै शैया भरिएका छन् अक्सिजन सपोर्ट चाहिने नयाँ बिरामीलाई अन्य अस्पतालमा पठाउन थालिएको छ 5 आइसियु कक्षमध्ये 3 कोभिडका बिरामीको उपचारका लागि छुट्याइएकामा सबै शैया भरिएको पनि उनले बताए त्यसै गरी झापामा सबैभन्दा बढी 100 कोभिड संक्रमितको उपचारका लागि छुट्याएको बिर्तामोडको बिएनसी अस्पतालमा 74 बिरामीको उपचार भइरहेको छ अस्पतालका जनसम्पर्क अधिकृत प्रमेश गिरीका अनुसार कोभिडका लागि अस्पतालले 32 आइसियु व्यवस्था गरेकामा सबै 100 बिरामीले भरिएका छन् पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको छ भारतको राजधानी नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचाररत नेता खनालको आज सर्जन डाक्टर सन्दीप गुलेरिया नेतृत्वको चिकित्सक टोलीले सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेको उनको निजी सचिवालयले जनाएको छ खनालमा दुवै मृगौला फेल भएर गम्भीर स्वास्थ्य समस्या देखिएपछि उनी केही समय यता भारतमा उपचाररत थिए सचिवालयका अनुसार केही समय अस्पतालमा रही स्वास्थ्य अवस्था सामान्य भएपछि खनाल नेपाल फर्कनेछन् सत्ता गठबन्धन पक्षधर वामपन्थी बुद्धिजीवी श्याम श्रेष्ठले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेर शेरबहादुर देउवा नेतृत्वको सरकारले गल्ती गरेको बताएका छन्
श्रेष्ठले भूमि आयोगमा बैठक मानिस परेका भए उनीहरूलाई हटाउनु पर्ने भन्दै आयोग नै खारेज गर्नु गलत भएको बताएका हुन्। श्रेष्ठले अघिल्लो सरकारले गरेका हरेक कुरा उल्ट्याउने सोच र संस्कृतिबाट सरकार मुक्त हुन आवश्यक रहेको पनि बताएका छन्। श्रेष्ठले भनेका छन्, यो भूमिहीन गरिब सुकुम्बासी र तल्लो वर्गका जनताको जीवनसित जोडिएको आयोग थियो। राम्रा कुरालाई त जसले थाले पनि निरन्तरता दिइनुपर्छ। जनविरोधी देशघाती कुरा मात्र उल्ट्याउने हो, नत्र त धरहरा पनि उल्ट्याए भयो, रानी पोखरी पनि भट्टाभङ्ग पारे भयो। नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले दार्चुलामा भएको घटनामा सरकारलाई सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार पत्रकारसँगको कुराकानीमा उनले नागरिकको जीवन रक्षा गर्नु सरकारको मुख्य दायित्व भएकाले यस घटनामा सबै दल एकै ठाउँमा हुनुपर्ने र संसदको तागत सरकारलाई सुम्पनुपर्ने बताएका हुन्। उनले भने, नेपालको चुच्चे नक्सा सार्वजनिक गर्दा संसदको तागत र सबैको सहयोगले नै सम्भव भएको थियो, त्यो तागत फेरि दार्चुला घटनाको छानबिनका लागि दिइनुपर्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले आफूले राम्रो अवसर पाए राजनीतिमा समेत आउन सक्ने बताएका छन्। तर क्रिकेट व्यवस्थापन भए मात्रै त्यसका लागि आफूले सोच्ने पारसको भनाइ छ। आज पत्रकार सम्मेलन गर्दै पूर्व कप्तान खड्काले सही राजनीतिले संस्थालाई अगाडि बढाउन सके, आफू त्यसमा सकारात्मक भएको बताएका हुन्। पत्रकार सम्मेलनमा उनले भने, राइट अपर्च्युनिटी आयो भने राजनीतिमा पनि हुन सक्छु, आगामी दिनमा अवसरहरू आउँछ भने त्यो पनि किन नहुनु। त्यसअघि नै क्रिकेटलाई कुनै ठाउँमा पुर्याउन सक्नेतर्फ लाग्नुपर्छ। मेरो पहिलो प्राथमिकता क्रिकेट राम्रो होस् भन्ने नै हो। अबदेखि कोरोना भाइरस विरुद्ध लगाइएको खोपको प्रमाणपत्र 77 जिल्ला अस्पतालबाट पाइने भएको छ। स्वास्थ्य सेवा विभागले बुधबार सबै जिल्ला अस्पताललाई परिपत्र गर्दै खोप लगाएको प्रमाणीकरण गर्न निर्देशन दिएको हो। विदेश जाने श्रमिक तथा विद्यार्थीलाई काठमाडौँमा खोप लगाएको प्रमाणपत्र लिन सकस भएपछि सरकारले सबै जिल्लाबाट प्रमाणपत्र दिने व्यवस्था गरेको हो। संयुक्त अरब एमिरेट्स, UAE, दुबईले COVID-19 संक्रमणको जोखिमका कारण नेपाल र भारत लगायतका विभिन्न 6 देशका यात्रुमाथि लगाएको प्रतिबन्ध हटाएको छ। COVID-19 संक्रमणको विश्वव्यापी महामारीको अवस्थालाई मध्यनजर राख्दै UAEबाट र UAEमा आउने जाने यी मुलुकका लागि प्रतिबन्ध लगाएको थियो। यात्रा प्रतिबन्ध हटाइएका 6 मुलुक नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, नाइजेरिया र युगान्डा रहेका छन्। UAEको नेसनल इमर्जेन्सी एन्ड क्राइसिस म्यानेजमेन्ट अथोरिटीद्वारा ट्विटर मार्फत जारी सन्देशमा उल्लेख छ, यात्रा प्रतिबन्ध फुकुवा हुनेमा COVID-19 खोपको दोस्रो मात्रा लगाएका, वैध रूपमा आवासीय अनुमति पाएका विदेशीहरू पनि समावेश हुनेछन्। तर उनीहरूले कोभिड विरुद्धको दोस्रो खोप लगाएको 14 दिन बितिसकेको हुनुपर्नेछ। निषेधाज्ञा खुकुलो गराएसँगै पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्यामा पुनः वृद्धि हुन थालेको छ। गएको 24 घन्टामा थप 4,107 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। साथै उपचार पश्चात निको भएर पछिल्लो 24 घन्टामा 1,535 जना घर फर्केका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा कुल 16,298 जनाको नमुना परीक्षण गरिएको थियो। त्यस्तै यस अवधिमा 45 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9,957 पुगेको छ।